हालको भारत स्थित उज्जैन आजभन्दा 2200 वर्ष अगाडि गुप्त वंशको राजधानी थियो र तत्कालीन उज्जैन भारतको सबैभन्दा शक्तिशाली राज्य थियो। यहाँका राजाले ईसापूर्व 57 वर्ष पहिले अर्थात् आजभन्दा 2081 वर्ष अघि हालको भाषामा भन्दा एउटा क्यालेन्डर प्रचलनमा ल्याए, जुन क्यालेन्डर आज पनि हाम्रा लागि काल वा समय गणनाको मुख्य आधार बनेको छ। आज हामी हाम्रो समय वा काल गणनालाई विक्रम सम्वत मार्फत व्यवस्थित गरिरहेका छौँ। विक्रम सम्वत उनै विक्रमादित्यको नामबाट प्रचलित भएको हो। राजा विक्रमादित्य पूर्वीय वाङ्मयका महानतम लेखक भर्तृहरिका भाइ थिए। भनिन्छ उनले 100 वर्षसम्म शासन गरेर जीवनभर परोपकार र लोककल्याणको काम गरे। हिन्दू धर्म अन्तर्गत रहेर व्रतबन्ध, विवाह वा शुभ कार्य गर्नुपर्दा साइत जुराउने परम्परा रहेको हामी सबैलाई ज्ञात नै छ। यतिसम्म कि ईस्वी सम्वतलाई सरकारी सम्वत बनाएको भारतमा पनि धार्मिक तथा सांस्कृतिक अनुष्ठान गर्नुपर्दा विक्रम सम्वतलाई नै आधार बनाएर साइत निकाल्ने गरिन्छ। यसरी हेर्दा हाम्रो सभ्यतासँग जोडिएको संस्कृति र परम्परामा राजा विक्रमादित्यको ठूलो प्रभाव रहेको छ भन्ने स्पष्ट हुन्छ। राजा विक्रमादित्यलाई सम्झँदै आज हामी हाम्रो नयाँ वर्षको सम्झना गर्न लागिरहेका छौँ। संसारभर विभिन्न संस्कृति र सभ्यतामा नयाँ वर्षका आयाम र समय फरक फरक छन्। भनिन्छ करिब 4000 वर्ष पहिले बेबिलोन अर्थात् आजको इराक आसपासको क्षेत्रबाट नयाँ वर्ष मनाउने चलन चलेको हो। त्यति बेला बेबिलोन नगरमा 11 दिनसम्म नयाँ वर्ष धुमधामले मनाउने गरिन्थ्यो। हामी हरेक वैशाख 1 गते नयाँ वर्ष मनाउँछौँ, अर्थात् हाम्रा लागि वैशाख 1 नयाँ वर्षको फिक्स दिन हो। तर छिमेकी मुलुक चीनमा भने हरेक साल नयाँ वर्षको मिति बदलिरहन्छ। हाम्रो नयाँ वर्ष मनाउने आफ्नै शैली र संस्कार छ। सकेसम्म हामीहरू यस दिन शुभ कार्य गर्ने गर्दछौँ। तर इटालीमा भने नयाँ वर्षका दिन रातो रङको अन्डरवेयर लगाएर शुभकामना आदान प्रदान गर्ने प्रचलन रहेको छ। त्यसै गरी नयाँ वर्षको पूर्व सन्ध्यामा स्पेनिसहरू मध्यरातमा उठेर अङ्गुर खाएर नयाँ वर्षको स्वागत गर्छन्। सिडनी, लस भेगास, डिज्नी वर्ल्ड, न्युयोर्क आदि शहरमा नयाँ वर्ष सबैभन्दा धुमधामले मनाइन्छ। नयाँ वर्षको पूर्व सन्ध्यामा विश्वभरका मानिसले राम रविता गर्ने क्रममा करिब 360 मिलियन गिलास स्पार्कलिङ वाइन सेवन गर्ने अनुमान गरिएको छ। नयाँ वर्ष मनाउने क्रममा हामी नेपालीको वैदेशिक रोजगारीको गन्तव्य बनिरहेको दुबई स्थित बुर्ज खलिफामा संसारकै सबैभन्दा महँगो आतिशबाजी हुने गर्दछ। विश्वमा नयाँ वर्षसँग सम्बन्धित प्रचलित केही तथ्यहरू पश्चात अब हामी हाम्रो नेपाली नयाँ वर्ष अर्थात् वैशाख 1 को कुरा गरौँ। विक्रम सम्वतले निर्धारण गरेको तिथि अनुसार नयाँ वर्ष चैत्र शुक्ल प्रतिपदाका दिनदेखि सुरु हुन्छ। यसरी हेर्दा तिथि अनुसार गत मङ्गलबार अर्थात् 2080 साल चैत्र 27 गते हाम्रो नयाँ वर्ष सुरु भइसकेको छ। तिथिमा आधारित भएर प्रसिद्ध चतुराधाममा 12 वर्ष कुम्भ मेला चैत्र 27 गतेबाट सुरु भएको हो। हामीले तिथिलाई भन्दा पनि गतेलाई आधार बनाएर नयाँ वर्ष मनाउने गरेका कारण नै वैशाख 1 गते नयाँ वर्ष पर्ने गरेको हो। हाम्रो नयाँ वर्षको आफ्नो सांस्कृतिक र परम्परागत मूल्य त छ, यस सँगसँगै प्राकृतिक पक्षसँग पनि हाम्रो नयाँ वर्ष जोडिएको छ। पुराना पातहरू झरेर नयाँ पात पलाउने अर्थात् सृष्टिको निरन्तरताको सुरुवात हुने क्षणमा हाम्रो नयाँ वर्ष पर्छ। अधिकांश चराचुरुङ्गी र जीव जनावरको प्रजनन समय पनि यसै आसपास पर्छ। सायद यसैले गर्दा होला विक्रम सम्वतलाई संसारकै व्यवस्थित र वैज्ञानिक गणनामा आधारित सम्वतको रूपमा समेत व्याख्या गरिन्छ। नयाँ वर्षमा हामी घृणा, तिरस्कार, असफलता र मनोमालिन्यलाई बिर्सने चेष्टा गर्छौँ। अझ आफ्ना गलत आनीबानी र व्यवहारलाई त्याग्ने दिनको रूपमा समेत नयाँ वर्षलाई प्रयोग गर्छौँ। नयाँ वर्षले हामी बीच सद्भाव, एकबद्धता, शान्ति र भाइचारा स्थापित गरोस्। हाम्रो जातीय, भौगोलिक, सांस्कृतिक विविधताको सम्वर्धन, संरक्षण, समभाव र सहिष्णुतातर्फ हामी सबैलाई अभिप्रेरित गरोस्। हामी सम्पूर्ण देशवासीमा मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। हिमाल, पहाड र मधेस तराईको सद्भाव र सहकार्यको मियो बनोस् नयाँ वर्ष। हाम्रो वेशभूषा, संस्कृति, परम्पराबीच सहिष्णु र सद्भावको आधार बनोस् नयाँ वर्ष। जातीय, क्षेत्रीय, लैङ्गिक, भौगोलिक लगायतका बहिष्करण र विभेद अन्त्यलाई आत्मसात गर्ने आत्मप्रज्ञा बनोस् नयाँ वर्ष।
हाम्रा विकास सपना, सहज जीवनयापनका चाहनाको मार्ग प्रशस्त गर्ने ऐतिहासिक वर्ष बनोस् नयाँ वर्ष। बस सुखको खोजी नै मानव जातिको अभिष्ट हो। त्यो प्यास पूर्तिमा नयाँ वर्षले थप बल पुर्याओस्। फेरि पनि तपाईहरू सबैमा नयाँ वर्षको शुभकामना। नेपाली साहित्यमा पनि नयाँ वर्षले असाध्यै ठुलो स्थान पाएको छ। कवि क्षेत्रप्रताप अधिकारीले नयाँ वर्षको सम्झनामा थुप्रै कविता रचेका छन्। जनबोलीमा लेखिएका उनका नयाँ वर्षलाई स्वागत गर्ने कविताहरूमा प्रकृतिको सुन्दरता सँगसँगै नेपाली राज्य सत्ताका विकृति, विसङ्गति र भ्रष्टाचारका कथाहरू पनि समेटिएका छन्। नयाँ वर्षको खाममा पुरानै शुभकामना आउनेछन्। नयाँ वर्षको नाममा घुसियाहरू नयाँ भाषण गाउनेछन्। फेरि पनि नेताहरू सुनको धुनमा आउनेछन्। फेरि पनि जनताहरू नुनको धुनमा आउनेछन्। अहिले नेताहरू विदेशीसितको साँठगाँठमा अवैध रूपमा सुन तस्कर गरेर बदनाम भइरहेका छन्। पूर्व सभामुख कृष्णबहादुर महरादेखि पूर्व उपराष्ट्रपतिका छोरा समेत पक्राउ परे। यो यथार्थलाई धेरै वर्ष अघि नै देखिसकेका कवि अधिकारीले माथिको कवितांशद्वारा नयाँ वर्षलाई स्वागत गरेका हुन्। अहिले पनि नेपाली जनता घुसिया र भ्रष्ट नेताहरूको भाषण सुन्नु पर्दा वाक्क दिक्क बनेका छन्। यस्तो जताततै व्यथिति, बेहाल, लथालिङ्ग र भताभुङ्ग अवस्थामा नयाँ वर्ष 2081लाई के भनेर स्वागत गर्ने? राष्ट्रकवि माधव घिमिरेद्वारा रचित वैशाख कवितामा कुनै नयाँ वर्षलाई समर्पण गरिएको छ। कवि घिमिरेले चैत वैशाखको पालुवाले वसन्त ऋतुको आगमनसँगै नेपालीहरूको नयाँ वर्षलाई स्वागत गरेको सुमधुर कविता मन्दाक्रान्त छन्दमा रचना गरेका छन्, जुन कविताले नेपालको सौन्दर्य र वसन्तको सुगन्धलाई सुभाषित गरेको छ। आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरा, लाई कहिल्यै पनि नसकिने प्रीति 9 लाख मेरा। काठमाडौँ उपत्यकामा पाइएका प्राचीन अभिलेखहरूमा धेरै प्रकारका सम्बन्धहरू उल्लेख भएको पाइन्छ। तीमध्ये विक्रम सम्वत, कलिगत सम्वत, शक सम्वत, मानदेव सम्वत, नेपाल सम्वत प्रमुख हुन्। यीमध्ये विक्रम सम्वतमा वर्षको पहिलो दिन वैशाख 1 गतेलाई मानिन्छ। राजा विक्रमादित्यको नाउँबाट यो सम्वतको नाउँ रहन गएको सन्दर्भ हामीले अगाडि नै चर्चा गरिसकेका छौँ। नेपालमा वैशाख 1 लाई नयाँ वर्षको रूपमा कहिलेदेखि मनाउन थालियो? प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1961 सालदेखि विक्रम सम्वतलाई सरकारी कामकाजमा प्रयोग गर्न प्रारम्भ गरेको मानिन्छ। वैशाख 1 बाहेक पनि नेपालमा अन्य धेरै नयाँ वर्षहरू मनाइन्छ। जस्तै कार्तिक शुक्ल प्रतिपदाको दिन मनाइने नेपाल सम्वतको नयाँ वर्ष, जनवरी 1 को दिन मनाइने ग्रेगोरियन पात्रो अनुसारको इस्वी सम्वतको नयाँ वर्ष लगायत धेरै जातीय समुदायहरूले मनाउने नयाँ वर्ष छन्। विक्रम सम्वत 1961 देखि मेष सङ्क्रान्तिलाई वैशाख 1 गते मानि वर्षभरिका 12 महिनाका दिनहरू निर्धारण गरिएका हुन्। मीन राशि सकिएर मेष राशि सुरु हुनासाथ वैशाख मास सुरु हुन्छ। विक्रम सम्वत चन्द्र अथवा सौर्य गणनाको आधारमा तय गरिन्छ। विक्रम सम्वतमा वर्ष सूर्यको गतिमा आधारित हुन्छ भने महिना चाहिँ चन्द्रमाको गतिमा निर्भर हुन्छ। पृथ्वीले सूर्यको एक फन्को लगाउन 365 दिन लगाउँछ। विक्रम सम्वत अनुसार 365 दिनको एक वर्ष मानिन्छ। 12 महिना र ऋतु सठिक ढङ्गले गणना गरिने हुँदा भारतवर्षका प्राय सबै मानिस विक्रम सम्वतलाई नै अपनाएर आफ्ना यज्ञादि शुभ कार्य तथा सबै कर्मकाण्डहरू सम्पन्न गर्छन्। यसमा चैत महिनाको शुक्ल पक्षको पहिलो तिथि अर्थात् प्रतिपदादेखि नयाँ वर्ष सुरु भएको मानिन्छ। यद्यपि यस क्षेत्रमा रहेका विभिन्न देशहरूमा कहीँ चैत, कहीँ वैशाख, कहीँ कार्तिक त कहीँ माघ महिनादेखि आफ्नो नयाँ वर्ष मान्ने चलन रहेको छ। आज पुरा विश्वमा 12 महिनाको एक वर्ष र 7 दिनको एक हप्ता हुने जुन व्यवस्था छ, यो विक्रम सम्वतकै देन हो। विक्रम सम्वत धेरै वैज्ञानिक मानिन्छ। विक्रम सम्वतमा पञ्चाङ्ग हेरेर घडी, पला, दिन, बार, महिना, वर्ष, नक्षत्र यावत कुरा यकिन गर्न सकिन्छ। नेपाल बाहेक भारत, बङ्गलादेश, श्रीलङ्का लगायत दक्षिण पूर्वी एसियाका केही देशहरूमा पनि वैशाख 1 लाई नयाँ वर्षका रूपमा धुमधामसँग मनाउने चलन रहेको छ। विक्रम सम्वत मौलिक सम्वत होइन भन्ने आरोप पनि लगाइन्छ। यसको नामै विक्रमादित्यबाट रहन गएकाले यो सम्वत नेपालीहरूको आफ्नो सम्वत होइन भन्ने केही आवाज पनि सुनिन्छ। तर यो आरोपको पुष्टि हुने कुनै प्रमाण आजसम्म कसैले प्रस्तुत गर्न सकेको पाइँदैन। यो नेपालीहरूको मौलिक सम्वत हो र होइन भन्ने विद्वानहरूबीच तर्क वितर्क चलिरहे पनि धेरै वर्षदेखि यस हिमवत खण्ड नेपालमा विक्रम सम्वत चल्दै आएको प्रमाणहरू भने भेटिएका छन्।
विक्रम सम्वतको त के कुरा, इस्वी सम्वतको पहिलो दिन जनवरी 1लाई त धुमधामसित नयाँ वर्षको रूपमा मनाउने नेपालीहरूले वैशाख 1लाई नयाँ वर्षको रूपमा मनाउँदा के को आपत्ति? आखिर वैशाख 1लाई नयाँ वर्ष मानेर विगत धेरै वर्षदेखि हाम्रा सबै कामकाज सम्पन्न हुँदै आएका छन्। यो दिन पुरानो वर्षको तिक्तता र ह्याङओभरहरू मिल्काएर नयाँ कुरा, नयाँ विचार सुरु गर्ने दिन पनि हो। थप जिम्मेवार र सहनशील बन्न प्रेरणा दिने वर्षको पहिलो दिन हो। मान सम्मान, माया, ममता र परिश्रम गरेर कर्म फुलाउन प्रण गर्ने वर्षको पहिलो दिन हो। पक्कै पनि सबै नेपालीले वैशाख 1को बिहानीलाई यस्तै सुन्दर बिहानीको रूपमा स्वागत गर्नेछन्। नयाँ वर्षलाई सम्झने क्रममा कवि विधान आचार्यको नयाँ वर्ष शीर्षकको कविताबाट नयाँ वर्ष 2081लाई स्वागत गर्दै कार्यक्रम सम्झनु जरुरी छमा म यो साललाई बिदाई गर्दै नयाँ साललाई स्वागत गर्छु र कार्यक्रमको बिट मार्न चाहन्छु। जीवन यो सगरमाथा जस्तै उच्च होस्, लाली गुराँस जस्तै सुन्दर होस्। छन् केही पहाड चढ्ने उकालीहरू, छन् केही मधेस भेटिने ओरालीहरू। उकाली ओरालीमा हिँड्दा नयाँ वर्ष पुराना वर्षको दुःख मेटाएर विचलनका चलन निर्मूल पारेर एकताको हात समातेर अघि बढ्ने दिन बनोस्। पानीका धारामा मात्र हैनन् ती मेचीकाली छातीका पर्खाल बनुन्। प्रत्येक समय नौलो युग बनोस्। सृजनाको बस्तीका बसाई सहर जस्तै बनुन्। सहरको आनन्द गाउँको जस्तै बनोस्। धारामा पानी र तारमा बिजुली, धारामा पानी र तारमा बिजुली कहिल्यै नटुटोस्। चुलोको आगो र मनको शान्ति कहिल्यै ननिभोस्। प्रत्येक रात जुन जस्तै होस्, प्रत्येक रात जुन जस्तै होस् र प्रत्येक दिन घाम जस्तै होस्।